नेपाल राष्ट्रिय पार्टीका पूर्व सांसद बुद्धरत्न मानन्धरको निधनमा शोक प्रस्ताव पारित गर्दै मङ्गलबारको संसद बैठक स्थगित भएको छ। नेपाल राष्ट्रिय पार्टीका केन्द्रीय उपाध्यक्ष एवं उक्त पार्टीको तर्फबाट 2064 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ जिल्लाबाट समान पार्टीको सदस्यमा निर्वाचित बुद्धरत्न मानन्धरको 73 वर्षको उमेरमा उच्च रक्तचाप र मुटु रोगको उपचारका क्रममा ललितपुर स्थित अल्का अस्पतालमा मिति 2073 साल पुस 10 गते अपराह्न 4 बजे निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। मानन्धरको सोमबार राति ललितपुरको अल्का अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। शोक प्रस्ताव पारितपछि संसद बैठक अर्को कार्यसूचीमा प्रवेश नगर्ने परम्परा रहिआएको छ। संसद बैठक विपक्षी एमाले सहितको अवरोधको कारण विगत एक महिना यता सुचारू हुन सकेको छैन। सरकारले मङ्सिर 4 गते संसदमा संविधान संशोधन प्रस्ताव पेश गरेपछि राष्ट्रहितमा नरहेको भन्दै एमाले सहितका विपक्षी गठबन्धनले संसद बैठक अवरोध गर्दै आएका छन्। संसद बैठक सुचारू हुन नसक्दा निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्ताव पनि अलपत्र परेको छ।